श्रोमा यहाँलाई स्वागत छ म चिरञ्जीवी ढकाल सधैँ सधैँझै पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल साउन महिनाको चौबिस गते बुधबार अधिक श्रावण कृष्ण पक्षको नवमी तिथि कृतिका नक्षत्र तैतलकरण वृद्धि योग मेष राशिमा चन्द्रमा रहेका छन् चन बिहान सात बजेर सन्ताउन्न मिनटसम्म त्यसपछि वृष राशिमा जानेछन् अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको लागि चाहिँ दिन आज राम्रै रहनेछ लग्नको चन्द्रमा तपाईँको लागि सपोर्टिभ हुन्छन् बिजनेस व्यवसाय जीवनसाथी सबै कुराहरूको लागि आज सपोर्टिभ चन्द्रमा छन् राम्रो गर्नुहोला वृष राशि वृष राशि हुनेहरूको लागि चाहिँ अलिकति खर्चमा ध्यान दिनुहोला अनावश्यक खर्च हुनसक्छ त्यसै गरेर चाहिँ अलिकति रोग ऋण शत्रुले टाउको उठाउने बाटो पाउन सक्छन् विशेष ध्यान दिनुहोला मिथुन राशि मिथुन राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा एघारौँ घरमा राम्रो छ आम्दानीका लागि निकै राम्रो अवस्था रहेको छ यो सबै कुराहरू विचार गरेर आफ्ना आफन्त इष्टमित्र अथवा चाहिँ त्यो तत्त क्षेत्रमा तपाईँको काम गर्छन् उनीहरू सबैको सहयोग लिएर काम गर्नुभयो भने आज तपाईँको पुराना कामहरू तपाईँले पुरा गर्न सक्नुहुनेछ कर्कट राशि कर्कट राशिहरूको लागि पनि दिन ठिक छ दशम भावको चन्द्रमा कर्मस्थान पितृस्थान यी सबैलाई शुभ प्रभाव पारेको छ यसले त्यसो हुनाले बुवाको आशीर्वाद लिएर काम अगाडि बढाउनु होला तपाईँको काम सम्पन्न हुनेछ सिंह राशि सिंह राशि हुनेहरूको लागि चन्द्रमा भाग्यस्थानमा बसेर भाग्यदयको योग बनाएका छन् मिष्ठान्न भोजन कतै घुम्न जाने या वाहन प्राप्तिको योग बनेको छ सवारी साधनको सुख या यात्राको आनन्द तपाईँलाई प्राप्त हुनेछ कन्या राशि कन्या राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा आज तपाईँको अष्टम भावमा हुनाले चाहिँ त्यति सपोर्टिभ मानिँदैनन् किनभने अष्टम भावको चन्द्रमा चिसो र पानीकोबाट अलिकति तपाईँलाई जोगिनुपर्ने देखिन्छ बाँकी कुराहरू तपाईँका लागि ठिक छ स्वास्थ्यको विशेष ख्याल गर्नुहोला तुला राशि तुला राशि हुनेहरूले आज आफ्नो जीवनसाथी र व्यावसायिक साझेदारसँग तपाईँले झगडा नगर्नुहोला आज केही महत्त्वपूर्ण डिसिजन या निर्णय नलिनुहोला चन्द्रमा तपाईँको फेभरमा छैन वृश्चिक राशि हुनेहरूलाई चाहिँ चन्द्रमाले आज विशेष अवसर दिनेछ नयाँ नयाँ जबका अफरहरू अथवा चाहिँ वृत्ति विकासका नयाँ नयाँ बाटाहरू खोल्नेछन् रोग ऋण शत्रुहरूलाई आज तपाईँले विजय पाउन सक्नुहुनेछ दिन तपाईँको पक्षमा छ धनु राशि हुनेहरूको लागि चाहिँ प्रेम सुख सन्तान सुख अध्ययन सुख यी सबै कुराहरूको सुखको आज योग बनेको छ तपाईँको लागि दिन राम्रो छ सदुपयोग गर्नुहोला मकर राशि हुनेहरूले चाहिँ विशेष ध्यान दिनु होला चन्द्रमा चौथो घरमा आज तपाईँलाई अनावश्यक बढी चिन्ता लाग्ने मन पाक्ने मन पोल्ने अनावश्यक हुन्छ नि कता कता आफू हराएको जस्तो फिल हुने तपाईँलाई चाहे आमाको स्वास्थ्यको चिन्ता होस् आफ्नो चिन्ता होस् या घरदेखि बाहिर हुनुहुन्छ भने मातृभूमिको चिन्ता होस् आज तपाईँलाई अलिकति बढी चिन्ताको योग बनेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा सपोर्टिभ छ दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नु होला साहसको घरमा छ सा, गर्न सक्छु भन्ने आँट दिनेछ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूले चाहिँ विशेष गरेर बोलीमा ध्यान दिनुहोला आँखा नाक मुखको स्वास्थ्य जोगाउनु होला र आफ्नो बोलीको कारणले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ चन्द्रमा तपाईँको त्यति सपोर्टमा छैनन् आज अलिकति सावधान रहनुहोला राशिफलमा जे जस्तो कुरा बताइए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय